नमस्कार, म टेकनारायण भट्टराई। विद्युत बकेउता भुक्तानीका लागि दिइएको 15 दिनभित्र पनि बकेउता रकम यदि उठेन भने नागरिक तहबाट प्रतिरोध गर्नका लागि कुलमान घिसिङले आह्वान गरेका छन्। यो ओली सरकारका लागि निकै पेचिलो मामला बन्न सक्ने देखिँदैछ। कुलमानले नागरिकलाई अपिल गर्ने स्थिति, ओली सरकारको दबाबकै कारण विद्युत जोड्न, जो अटेरी उद्योग भनिएका छन् ती उद्योगहरूमा विद्युत जोड्न बाध्य भएको उल्लेख गर्दै कुलमानले अब यो विषय नेपाल सरकार, ऊर्जा मन्त्रालय अनि विद्युत प्राधिकरणको मात्रै नभएर आम जनको सरोकार बन्नुपर्ने कुलमानको अभिव्यक्ति निकै अर्थपूर्ण छ। यसमा हामी आज सविस्तार जाने नै छौँ। त्यो कुलमानको अभिव्यक्ति अंश यहाँ जोडिहालौँ। 15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ। र अब नेपाल सरकारले पनि भनिसकेको अवस्था छ, 15 दिनभित्र बकेउता रकम असुल उपर गर्नु। यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय सबैको एकमुष्ट दायित्वभित्र आएको छ। 15 दिनभित्र यो बकेउता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बकेउता उठाउनेतिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ। विद्युत प्राधिकरण आफ्नो नियम कानुन अन्तर्गत हामी अगाडि बढ्नेछौँ। ओली सरकार र विद्युत प्राधिकरण नेतृत्वको बिचको घमासान यसै निपटारा लाग्ने जस्तो देखिँदैछन्। घटनाक्रमहरू कसरी विकसित हुँदैछन्, के आन्तरिक घटनाक्रमहरू अहिले चलिरहेका छन्, त्यसमा हामी सविस्तार केही बेरमा जानेछौँ। अनि काठमाडौँका मेयर बालेन शाहका लागि बाधा फुकेको एउटा अर्को प्रसङ्ग पनि आज हुनेछ। सुरुमा जाउँ रासोपा सन्दर्भमा। दर्शकबिन्दु, रासोपा सभापति रवि लाबिछानेलाई प्रहरीले काठमाडौँमा पक्राउ गर्यो, पोखरामा लामो अवधि हिरासतमा राख्यो। पोखराबाट बुटोलतर्फ रविको हिरासत रवानासँगै रासोपाको आन्दोलन पनि पोखराबाट रूपन्देहीतर्फ सरेको छ। सभापतिको जहाँ जहाँ कारागार सरुवा हुन्छ, रासोपाको आन्दोलन पनि उतै उतै सारिएको छ। रूपन्देहीबाट अब रविलाई काठमाडौँ ल्याउने पनि तयारी छ। रासोपाको आन्दोलन पनि सभापति रविको काठमाडौँ सरुवासँगै यतै सर्ने पक्का छ। हुनसक्छ रविलाई चितवन र वीरगन्जमा पनि अड्डा सार गरिनेछ। यो प्रकार प्रहरीले रासोपा सभापतिलाई देशका प्रमुख सहर घुमाउने देखिँदैछ। रासोपाको आन्दोलन पनि त्यति प्रमुख सहरहरूमा सभापतिका पछि पछि लगाइएको छ आन्दोलन। सहकारी रकम हिनामिना विषयक प्रहरी अनुसन्धानका लागि रविको हिरासतका दिनहरू लम्बिने क्रम रोकिने देखिएको छैन। आरोप बमोजिम, चितवनको सहारा तथा वीरगन्जको सानो पाइला सहकारीको समेत छानबिनमा पेस हुनुपर्ने अहिलेको अड्डासारको सिलसिलाले देखाएको छ। प्रहरी अनुसन्धानका लागि राष्ट्रिय पार्टी प्रमुखको यो प्रकार देश भ्रमणको अनौठो स्थिति बनेको छ। कहिले उडाएर जहाजमा त कहिले गुडाएर सडक मार्गबाट रासोपा सभापतिको हिरासत एवं बयान यात्रा चलाइएको छ देशव्यापी प्रमुख सहरहरूमा। अदालती बयानबाजी एवं सुनवाईका क्रममा न्यायाधीशले समेत आश्चर्य एवं अलिकति असहज मानेका खबर पनि बनेका छन्। जति निचोरेर बयान लिए पनि, जति अड्डासार गरे पनि नयाँ र प्रबल थप तथ्य स्थापित हुन नसकेको स्थिति देखिन्छ। कतिपय न्यायाधीशहरूले त्यतातर्फ इसारा सोझ्याएका छन्। रासोपा, रवि स्वयं र न्यायाधीशका केही साङ्केतिक इसाराहरूले पनि देखाउँदैछ कि समष्टि सहकारीको समस्यालाई पटक्कै मर्ममा लिएको छैन। सत्ताधारीका तर्फबाट बस व्यक्ति केन्द्रित गरेर राजनीतिक प्रतिशोधलाई मुख्य ध्येय बनाएर चरम राज्य सत्ताको दुरुपयोग गरिएको रासोपाको दलिल त हुने नै भयो। रासोपाका तर्फबाट चल्दै आएको दलिल, कतिपय बुद्धिजीवी एवं राजनीतिक विश्लेषकहरूले समेत यो अब अति भएको भनेर समूल समस्यामा केन्द्रित रहेको पुष्टि गर, होइन भने रासोपाको दाबी जो छ प्रतिशोधको कि त्यो नै साँधिएको भन्ने अन्तत त्यही स्थापित हुन जानेछ। सत्ताधारी प्रतिशोधी रवैयाबाटै न पीडितले न्याय पाउने, न त दोषीहरूले सजाय पाउने स्थिति बन्न सक्ने भन्नेमा ख्याल राख्न एमाले काङ्ग्रेसको नेतृत्वमाथि अहिले पछिल्ला दिन दबाब बढ्ने देखिँदैछ।
मंगलबार पोखराबाट बुटवल हिरासत सरुवा भएका रविको दुई दिने बयान सकिएको छ, तर देखल नयाँ उपलब्धि बयानबाट हात लागेको छैन नै भन्छन् अदालतका भित्रिया जानकारहरू। हिरासतमा दिन कटाइरहेका रविले अस्पताल भर्ना हुने भिआइपीवाला जो फर्जी जुक्तिको सहारा लिने जुन प्रचलन छ नि, त्यो चाहिँ सहारा नलिनु पनि उनको दृढता भनेर अर्थाइएको छ। बयानका लागि जिल्ला सरकारी वकिलको कार्यालय पेश हुँदै गर्दा प्रहरी घेराभित्रैबाट सञ्चारकर्मीतर्फ फर्किएर हात हल्लाउँदै रविले प्रतिक्रिया दिए। यो प्रतिक्रिया दिने जो अवसर हो त्यसलाई छाडेनन्, उपयोग गर्दै भनेका छन् रविले कि बाघलाई खोरमा थुनेर स्याल हुँदैन, मतलब म बाघ हुँ, मलाई राज्य सत्ताले जति नै बल गरे पनि गलाउन सक्दैन। यो प्रकार रवि आत्मविश्वासी चाहिँ देखिए। यद्यपि उनको यो विश्वासले भन्दा पनि राजनीति, प्रहरी प्रशासनको प्रहरीको अनुसन्धान र अदालत यी तीन तहका जटिल घुम्तीहरू पार गर्नु त छँदैछ राष्ट्रपति सभापतिका लागि। त्यसमाथि पार्टीभित्रको शक्ति सन्तुलन एवं गुटीय कित्ताबन्दी यही जटिलतामा यदि थपियो भने त्यो मामला अतिरिक्त नोक्सानदायक त हुने नै छ रासोपाका लागि, रवि लामिछानेका लागि। ठुला दल त्यसमा पनि सत्ताधारी काङ्ग्रेस एमालेको जोडबल त रहने नै भयो कि रासोपालाई सकेसम्म यही मौकामा थला पारी छाडौँ ताकि आगामी राजनीतिक प्रतिस्पर्धा एवं चुनौती सकेसम्म कम गर्न सकियोस् यो नयाँ दलका माध्यमबाट। यसलाई अलि थानकोमा राखेर बुटोलमा सुप्रिम सहकारीको रकम अपचलनमा अनुसन्धान सकिएपछि फेरि रवि लामिछानेको यात्रा काठमाडौँका लागि तय हुने बताइएको छ। स्वर्ण लक्ष्मी सहकारीको रकम अपचलनको मुद्दामा पोखरा र बुटवल जस्तै काठमाडौँमा पनि रविमाथि अनुसन्धान हुनेछ। चितवनको सहारा तथा वीरगन्जको सानो पाइला सहकारीमा पनि रवि कसुरदार भनी आरोपित छन्। अनुसन्धानको लम्बेतान सिलसिलापछिको नतिजा यदि अदालतका दृष्टिमा कमजोर साबित भयो, रवि दोषी नबन्ने स्थिति भयो भने ओली र देउवाका लागि राजनीतिक चुनौती पक्कै थपिनेछ, नैतिक बल ठुला दलको कमजोर हुनेछ। त्यसैले पनि सत्ताधारी एवं रासोपाका प्रतिस्पर्धी विरोधी राजनीतिक कित्ताले रवि लामिछानेलाई दोषी प्रमाणित भएकै हेर्न व्यग्र प्रतीक्षामा छन् सत्ताधारी खास गरी। अर्कोतर्फ सभापति नै अदालतबाट दोषी ठहर भएको खण्डमा नयाँ दल रासोपाको राजनीतिक यात्रा भने खण्डित एवं कमजोर हुनेछ। रविको विकल्प पार्टीमा अहिलेसम्म औपचारिक मुद्दा बनिसकेको त छैन नेतृत्वका लागि, तर दोषी करार भएका बखत वैकल्पिक नेतृत्वको सवाल त खडा हुने नै छ। त्यो स्थितिमा एउटा रविको कोर टिमवाला समूह र अर्को रविपछिको ओहदामा रहेको र नेतृत्वकै लागि इच्छुक रहेको अर्को कित्ता बिचमा सङ्घर्ष चर्किने सम्भावना छ। त्यो स्थितिसम्म घटनाक्रमहरू विकसित यदि भए भने सायद काङ्ग्रेस एमालेको चित्तदशामा विजयी भाव अझ चुलिएला। एकातिर रवि लामिछाने दोषी, अर्कोतिर पार्टी खण्डित हुने स्थिति, यही चाहना सत्ताधारीतर्फको देखिन्छ। तर सहकारी काण्ड बाहेक पनि रवि लामिछानेमाथि मुद्दा मामिला लगाउन सत्ताधारीले कोसिस त गर्ने नै छन्। अरू काण्डहरूमा पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा समेत रविमाथि अनुसन्धानको तारतम्य प्रहरीले थालेको बताइएको छ। एउटा नभए अर्को, अर्को नभए झन् अर्को मुद्दा रासोपा सभापतिमाथि थपिएछ भने आश्चर्य हुने छैन। कतिसम्म भने राहदानीकै त्यो पुरानो मुद्दा समेत बिउतिएछ भने पनि अनौठो हुने छैन। यो प्रकार एउटा देशको चौथो ठुलो दल रासोपा अहिले आफ्नै पार्टी जीवनको प्रारम्भिक चरणमै यो प्रकार सकस फसेको छ। राजनीतिक प्रतिशोध या साँच्चीकै कैफियत, त्यसको खुट्टिने स्थिति अझै बनिसकेको छैन। अर्को प्रसङ्ग छ ओली सरकारसँग कुलमान घिसिङको घमासान झन पेचिलो बन्दै गएको देखिँदैछ। विद्युत बक्यौता तिर्न नमानेपछि विद्युत प्राधिकरणले काटेको विभिन्न उद्योगहरूमा लाइन जोड्ने सरकारको निर्णय करकापमै परेर भए पनि कार्यान्वयनमा अघि बढ्ने देखिँदैछ। विद्युत बक्यौता प्राप्त नभई कुनै पनि हालतमा पुनः विद्युत नजडिने अडानबाट कुलमान केही पछि हटेका छन्, तर कुलमानले हाँक पनि दिएका छन्, यदि विद्युतको बक्यौता अझै पनि उठेन, अटेरी चलिरह्यो, सत्ता आडमा
बक्यौता नतिर्ने खेला यदि चल्यो भने यो मामला जनतातिर धकेल्ने प्रकारको कुलमानको इशारा छ। मन्त्री परिषदको निर्णय बमोजिम सरकारको लिखित निर्देशन प्राप्त भएपछि अटेरी एवं ओली सत्ताको आड पाएका भनिएका उद्योगहरूमा कुलमानले बाध्य भएर विद्युत जडान गर्नका लागि मातहतमा निर्देशन दिएका छन्। तर अर्को याद राख्नुपर्ने पाटो पनि यहाँनिर उजागर भएको छ, त्यो पनि चर्चायोग्य मामला छ। अहिले बकेउता भुक्तानीका लागि दिइएको 15 दिनभित्र पनि बकेउता यदि रकम उठेन तिरेनन् भने यसमा नागरिक तहबाट प्रतिरोध गर्नका लागि कुलमानले आह्वान गरेका छन्। त्यो प्रकारको आशय छ। सरकारी दबाबकै कारणबाट विद्युत जोड्न बाध्य भएको उल्लेख गर्दै कुलमानले अब यो विषय नेपाल सरकार, ऊर्जा मन्त्रालय, प्राधिकरणको मात्रै नभएर आम मिडिया र जनताको सरकारको विषय भएको बताएका छन्। प्राधिकरण र उद्योगीकै बिचमा समझदारी बनेर समस्या समाधानको अन्तिम चरणमा आइसकेको कुलमानको जिकिर थियो। सरकारको अनावश्यक हस्तक्षेपका कारण यो महसुलको विषय फेरि गिजोलिने कुलमान आशंका छ। 15 दिनको म्यादमा पनि सरकारले विद्युत महसुल उठाउने नियत यदि फत्ते भएन भने सरकारको नियतमा कुलमानले शङ्का व्यक्त गर्दै नागरिक तहबाट प्रतिरोधका लागि समेत तयारी रहनका लागि अगाहा त्यो इसारा आएको छ। कुलमानको असन्तुष्टि यतिमै सीमित रहेन। ठुला उद्योगहरूले प्रयोग गरेको विद्युत महसुल तिर्न आनाकानी गरेर यसलाई राजनीतिकरण गरेको अनि सरकारले उनीहरूलाई नै साथ दिएको कुलमानको आरोप छ। उद्योगीहरूले विद्युत महसुलबाट उन्मुक्ति पाउन कहिले नेपालको अर्थतन्त्रमै डामाडोल हुने भयो, कहिले बेरोजगारी समस्या बढ्यो भन्ने समस्या यस्ता भाष्यहरू सिर्जना गरेर ब्ल्याकमेल गरेको आनाकानी गरेको कुलमानको आरोप छ। यसमा सरकारले एकतर्फी कुरा सुनेर निर्णय गरेको समेत उनको आरोप छ। उद्योगी र सरकार पक्षको राजनीतिक कनेक्सन ब्रेक गर्न अब जनस्तरबाटै विद्रोह आवश्यक पर्न सक्नेसम्मको सङ्केत इसारा कुलमानले गरेका छन्। विलम्ब नगरी मङ्गलबार नै अधिकांश उद्योगहरूमा विद्युत प्रवाह पनि भइसकेको छ। ओली सरकारले मन्त्री परिषदबाट निर्देशन गरिसकेपछि यसअघि ऊर्जा मन्त्री दीपक खड्काको मात्र होइन प्रधानमन्त्री केपी शर्मा ओलीको समेत मौखिक निर्देशनलाई ठाडो अस्वीकार गरेका कुलमानले मन्त्री परिषदको नै निर्णयसहितको लिखित पत्र हात परेपछि मात्र विद्युत जडानको प्रक्रिया अघि बढाएका हुन्। मन्त्री परिषदले 15 दिनभित्र सम्पूर्ण विद्युत बकेउता उठाउने गरी उद्योगहरूमा विद्युत जोडिदिने निर्णय गरेको थियो। यद्यपि बकेउता भुक्तानी बिना विद्युत जोड्ने सरकारको निर्णयमा कुलमान र प्राधिकरण त्यति उत्साहित भने देखिएको छैन। त्यसैले पनि कुलमानले प्राधिकरणका तल्ला निकायहरूलाई भुक्तानी प्रक्रियालाई विशेष निगरानीमा राख्न निर्देशन दिएका छन्। अरू चर्चा यसमा थपाउन समाचार कक्षमा तयार यसै सन्दर्भको यो रिपोर्ट यहाँ जोडौँ। सुल्झिनै लागेको डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत महसुल विवाद सरकारकै कारण फेरि गिजो लिएको छ। लाइन काटिएपछि उद्योगीहरूले धमाधम पक्यौता तिर्दै लाइन जोडिरहेका बेला सरकारले काटिएका उद्योगमा लाइन जोड्न 24 घण्टे निर्देशन दिएपछि विवाद पुनः गिजो लिएको हो। अदालतको ढोका ढकढकाएका उद्योगीहरूलाई अदालतले समेत राहत उपलब्ध हुने गरी फैसला नगरिदिएपछि धेरै उद्योगले बक्यौता तिर्न थालिसकेका थिए। तर केही ठुला भनिएका शक्तिशाली उद्योगहरूले भने तिरेका थिएनन्। यही बेला प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको समेत दुरुपयोग गर्दै अरबौं बकेउता महसुल नतिरेका उद्योगीको हितमा निर्णय गराए। मन्त्री परिषदको नियमित बैठक सोमबार बिहिबार बस्ने अभ्यास गरेकोमा प्रधानमन्त्री ओलीले कार्तिक 25 गते आइतबार आकस्मिक बैठक डाकेर उद्योगहरूमा काटिएको लाइन जोड्न प्राधिकरणलाई निर्देशन दिने निर्णय गराए। उद्योगमा विद्युत आपूर्ति बन्द हुँदा उत्पादन घट्न गएको, मतलब औद्योगिक उत्पादन घट्न गएको भनेको राजस्व सङ्कलनमा असर पुगेको, रोजगारीमा प्रभाव परेको र यसबाट अर्थतन्त्रमा प्रत्यक्ष असर परेको हुँदा विद्युत लाइन सुचारु नभएका उद्योगमा 24 घण्टाभित्र लाइन जोड्ने व्यवस्था ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले मिलाउने, त्यसैमा साथै 15 दिनभित्र उद्योगहरूले खपत गरेको विद्युतको बकेउता रकम बिलअनुसार असुल उपर गर्ने निर्णय भएको छ। वर्षौंदेखि अरबौं बकेउता नबुझाए उल्टै विद्युत प्राधिकरण नेतृत्वलाई धम्क्याउँदै आएका उद्योगीहरूको पक्षमा निर्णय लिन प्रधानमन्त्री ओलीले मन्त्री परिषदको आकस्मिक बैठक राख्नुलाई धेरैले मन्त्री परिषदको दुरूपयोग गरेको विश्लेषण गरे। देशलाई लोडसेडिङ मुक्त बनाएको मात्रै होइन, चरम घाटाबाट नाफामा पुगेको राष्ट्रकै नमूना विद्युत प्राधिकरणको अधिकार क्षेत्रमै सरकारले कानूनी क्षेत्रमा टेकेर हस्तक्षेप गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी शोभा गुरुङले सरकारको निर्णय कार्यान्वयन नगर्ने कुरा
क्षम्य नहुने चेतावनी समेत दिए। राजस्व पनि उठ्नु पर्यो, महसुल विद्युत महसुल बर्खेत पनि उठ्नु पर्यो र रोकिएको चाहिँ तपाईँको यो चाहिँ कम्पनी सुरु गर्नु पर्यो भनेर गरेका छौँ। यो चाहिँ सरकारको यो निर्णय चाहिँ ऊर्जा जलस्रोत र जलस्रोत सिंचाइ मन्त्रालयले कार्यान्वयन गर्ने तदारुकता देखाउनुपर्छ, कार्यान्वयन गर्नुपर्छ। उद्योग मन्त्रालयले चाहिँ विद्युत प्राधिकरण लगायतका सबै संस्थालाई चाहिँ दिनु पर्यो। कर्मचारीहरूले चाहिँ कहाँ के नेपाल सरकारले गरेको निर्णयहरू कर्मचारीहरूले चाहिँ के सोचेर आफ्नो चाहिँ बारेमा चाहिँ आफ्नो चाहिँ त्यसको चाहिँ बारेमा आफ्नो धारणा राख्न त पाउँछ, तर सरकारको निर्णय चाहिँ कारण गर्दैन भनेर कसैले भन्छ भने त्यो क्षम्य चाहिँ हुँदैन। सरकारको उक्त चेतावनीपछि नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले समेत मन्त्री परिषद बैठकले गरेको निर्णयलाई समेत सदर गरिसकेको छ। यसले बकेउदा तिर्न आनाकानी गरिरहेका उद्योगीलाई प्रोत्साहन र प्राधिकरणलाई निरुत्साहित बनाएको छ। यसअघि कार्तिक 13 गते मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले डेडिकेटेड तथा ट्रङ्कलाइन विवाद निरूपण गर्ने जिम्मा विद्युत नियमन आयोगले गर्नुपर्ने भनी त्यसमा प्रवेश गरेका थिएनन्। आयोगले जिम्मा पाएपछि कार्तिक 14 गते नेपाल विद्युत प्राधिकरणलाई पत्र लेखेर पहिलो किस्ता तिरेसँगै विद्युत जोड्न निर्देशन दिएको थियो। प्राधिकरणले कार्तिक 8 गते 34 उद्योगको लाइन काटेको थियो। उद्योगीहरू धमाधम किस्ता तिर्न थाल्दा अचानक मन्त्री परिषदले हस्तक्षेप गरेको हो। यससँगै अब बकेउता कसरी उठ्छ भन्ने प्रश्न उठेको छ। बकेउता 15 दिनमा उठाउने मन्त्री परिषदको निर्णयमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयसँग कुनै योजना छैन। ऊर्जा मन्त्री दीपक खड्कालाई बकेउता कसरी उठ्छ भन्ने प्रश्न गर्दा उनको जवाफ थियो, बिल दिने, पैसा लिने। विद्युतको लाइन मैले पहिले पनि भनेको थिएँ, काट्दै गर्दा राजस्वमा फरक पर्ने, उत्पादनमा फरक पर्ने, बजार भाउमा फरक पर्ने, रोजगारीमा भइराखेका मान्छेहरूको समस्या हुने, यसो गर्नु हुँदैन भन्ने कुरा मैले पहिलेदेखि नै भनिराखेको। अब क्याबिनेट बोर्ड मन्त्रालय भने यो दायित्वभित्रकै कुरा हुन्, सरकारले यसको जिम्मेवारी लिएर नै यो गम्भीरतालाई हेरेर नै यो परिपत्र गरेको र क्याबिनेटले त्यो निर्णय गरेको। ऊर्जा मन्त्री खड्काले निर्णय कार्यान्वयन गर्ने र टाइम अफ डे टिओडी मिटर अनुसार 15 दिनभित्र बकेउता उठाउने भनेका छन्। तर काटिएको बिजुलीको लाइन जोडिसकेपछि उद्योगीले बकेउता तिर्लान्, प्रश्न भने पेचिलो बनेको छ। यही बीचमा लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दै प्राधिकरण नेतृत्वमाथि जाई लागेको सरकारले अब प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारवाहीको तयारी थालेको छ। ऊर्जा मन्त्रालयले सचिव स्तरीय निर्णय भन्दै कुलमान घिसिङलाई गएको कार्तिक 13 गते 7 दिनभित्र स्पष्टीकरण मागेको थियो। कुलमानमाथि सोधिएका स्पष्टीकरणका पत्रहरूले उनलाई सरकारले कार्यवाही गर्ने बाटो खोजिरहेकोमा शंका छैन, तर सरकारले के गर्छ भन्ने विषय अझै खुल्न भने सकेको छैन। ठूलो नागरिक समर्थन पाएका घिसिङलाई कार्यवाही गर्दा जनमानस भड्किन सक्ने खतरालाई पनि सरकारले नजरअन्दाज नगरेकै होला। यसैबीच बकेउता नतिर्ने उद्योगीको लाइन जोड्ने सरकारको निर्णय विरूद्ध सर्वोच्च अदालतमा रिट परेको छ। आइतबारको मन्त्री परिषद बैठकले गरेको निर्णय विरूद्ध मंगलबार अधिवक्ता खडानन्द कडेलले रिट दायर गरेका छन्। रिटको प्रारम्भिक सुनवाईका लागि बुधबार पेशी तोकिएको छ। सरकारकै कारण गिजुलिएको ट्रङ्कलाइन विवादमा सर्वोच्चले के निर्णय गर्ला यो विषय समेत चासोमा छ। दर्शकबिन, ओली सरकारको तारोमा परेका कुलमान घिसिङको चर्चामा हामी छौँ, अनि ओली सरकारकै तारोमा परेका अर्का पात्र काठमाडौँ महानगरका मेयर बालेन शाहको प्रसङ्गमा पनि हामी जानेछौँ। कुलमानलाई पहिला सकौँ। वर्षौँसम्म गिजुलिएको यो विद्युत बकेउता उठाउने विषयमा तोकिएको मितिमै रकम उठ्ने सम्भावना न्यून छ, यो विषयमा कुलमान पूर्ण जानकार छन्। किनभने सिलसिला त थाहै छ, नियत त थाहै छ, सरकार पनि यो विद्युत महसुल उठ्नेमा पक्का छैन, उठ्दैन भन्नेमा सरकार जानकार नभएको होइन। विगतमा कुनै पनि हालतमा विद्युत महसुल नतिर्ने अड्डी कसेका उद्योगीहरूकै पक्षमा ओली सरकारले सहजीकरण गर्न खोजेको बुझाइ प्राधिकरणमा छ। त्यसैले पनि सरकारी निर्णय बमोजिम प्राधिकरणका मातहतका कार्यालयहरूलाई बकेउता उठाउनका लागि अधिक चनाखो हुन कुलमानले निर्देशन गरेका छन्। 15 दिनभित्र महसुल उठाउन नसके के गर्ने भन्नेमा अझै अन्यलकै स्थिति देखिन्छ। यदि त्यस्तो अवस्था सिर्जना भएमा प्राधिकरण र सरकार बीचको अविश्वास अझ बढ्नेछ र यो प्रकरणले अझ उग्र रूप लिने सम्भावना देखिन्छ। प्रधानमन्त्री ओली र कुलमान बीचको यो पछिल्लो समझदारीले केही सकारात्मकता पैदा गरे पनि भुसको आगो जसरी भित्री लडाईँका दाउपेजहरू भने साम्य भइसकेका छैनन्। ओली सरकारले कुलमानलाई माओवादी कार्यकर्ताको दर्जामा राख्दै आएको छ, त्यही दृष्टिमा व्यवहार हुने गरेको छ ओली सरकारले। ओलीको प्रधानमन्त्री नियुक्ति लगत्तैदेखि कुलमानलाई प्राधिकरणबाटै निकाल्ने कसरतमा लागेको पृष्ठभूमि हामी सबैलाई जानकारीमै छँदैछ। अघिल्लो
ओली सरकारका पालामा पनि कुलमानलाई विद्युत प्राधिकरणबाटै बेदखल गर्ने प्रयास चलेकै हो, तर ओलीसामा घुँडा नटेक्ने दृढता देखाएका कुलमान पनि सहजै हार मान्ने मुडमा देखिँदैनन्। अत सरकार र प्राधिकरणको घमसाघम्सीले नयाँ अध्याय यदि सिर्जना गर्ने भएछ भने पनि त्यो आश्चर्य हुने छैन, त्यो सम्भावना जीवितै छ। ओली या कुलमान, कसको नियत बढी टेढो हो भन्ने जनजनलाई यदि सोध्यो भने अधिक मत ओलीकै खातामा जाने त पक्का छ, तर जननजरमा होइन, सत्ताधारी त्यसमा पनि शासक विशेषको नजरमा यदि कोही आदेशपालक सुसारे चम्चे ठहर भयो भने उसको जागिर पक्का, जस्तो कि नागरिक उड्डयन प्राधिकरणमा जस्तै जति भ्रष्टाचारमा दागिए पनि अटल नै रहन्छ, उसको जागिरमा तलबितल पर्दैन। तर शासकका लागि आदेशपालक यदि कोही कर्मचारी बनेन तर जननजरमा सफल एवं चमत्कारिक नै पुष्टि भयो त्यो पात्र भने पनि यो देशमा सराहना सन्तोष उसलाई मिल्ने स्थिति छैन, त्यो मुस्किलको मामला भन्छ। यो प्रकार बालन शाहको प्रसङ्गमा हामी जानेछौँ, कुलमानको प्रसङ्ग यहाँ यतिसरी गरौँ, अब जाउँ विश्राममा। पुनः स्वागत छ। केन्द्रदेखि प्रदेशसम्म राजनीतिक संयन्त्र नामको बेकामे एवं सत्ताधारी जागिरे जालोको बिगबिगी यो देशमा चलेको छ। काम कुरो एकातिर, कुम्लुबुकी ठिमीतिर। ओली सरकारको वर्तमान हाल बिल्कुल यस्तै प्रकार बनेको छ। जनस्तरमै राहत र सुविधा दिने सरकारी पहल एवं गतिविधि करिब शून्य, त्यसमाथि बेकामे राजनीतिक भर्ती केन्द्र संयन्त्रहरू विस्तारमा लाग्दा यो सरकार झन्झन बोझिलो बनेको छ। गठबन्धनको सरकार चलाउने राजनीतिक संयन्त्रको जालो ओली सरकारले देशव्यापी बनाउन खोजेको छ। केही दिन अघि केन्द्रमा सरकार सञ्चालनका लागि सहयोग गर्नका लागि भन्दै काङ्ग्रेस एमाले दुई दलीय शीर्ष नेता मिलेर सङ्घ सरकारमा गठन गरेको राजनीतिक संयन्त्रको नक्कल उतार्दै प्रदेशहरूमा पनि संयन्त्रको तीव्र विस्तार थालिएको छ। हरेक जसो प्रदेशमा बागमती प्रदेश हुँदै हाल गण्डकी र कोशी प्रदेशले पनि गठबन्धन सरकार सञ्चालनका निम्ति दुई दलीय राजनीतिक संयन्त्र बनाएको छ। यतातिर सरकार छँदैछ, त्यसलाई फेरि सहयोग गर्ने रे, भएकै सरकारले दिएको केही छैन, अब थप संयन्त्र बनाएर केही होला आशा गरौँ। प्रदेश तहसम्म मात्रै होइन, जिल्ला जिल्लामा राजनीतिक संयन्त्र नामक बेकामे जालो विस्तारको नीति काङ्ग्रेस एमालेको देखिँदैछ। कुनै बेला थियो स्थानीय तह नहुँदाखेरि एउटा बेलामा यस्तै राजनीतिक संयन्त्रहरूले काम चल्ने स्थिति पनि थियो, अहिले के का लागि हो यो अलि अनौठो आश्चर्यको विषय बनेको छ। संयन्त्रको मूल उद्देश्य बताइएको छ प्रभावकारी ढङ्गले सरकार सञ्चालन गर्ने, प्रभावकारी भएन रे अनि संयन्त्रले अब प्रभावकारी हुन्छ अरे। संयन्त्रमा कस्ता मान्छे, चुनाव हारेका मान्छेहरू नेताहरूलाई जागिरको यो मौका बनेको छ। संविधान र कानुनले नचिन्ने यस्ता फोकटका संरचनाहरू थोपरेर सरकार सञ्चालनमा सहजता होइन अनावश्यक झमेला बढाउनेछ, बोझ थप्नेछ, आर्थिक भार थप्नेछ, झन्झटहरू थपिनेछन्। विगतमा यस्ता बेकामे संयन्त्रले पटक पटक हावा खाइसकेका हामीसँग दृष्टान्तहरू छन्। सरकारका ठोस प्रगति देखाउनु परे जिल्ला राम हुनुपर्ने हाल छ, अनि मूल मुद्दा बिथोलेर बजार हल्ला चर्काउने यस्ता फन्डाले हुनेवाला केही छैन, विगतका नजिरले यस्तै देखाउँछ। संविधानले उल्लेख गरेको तीन तहको सरकारबीच सहकार्य र सहअस्तित्वको सम्बन्धलाई मजाक बनाइएको छ, भएकै तीन तहको संयन्त्रको राम्रो तालमेल छैन, आआफ्नै अडान छ, काठमाडौँ महानगरसँग केन्द्र सत्ताको सिगुरी चलिरहेको स्थिति छ। सम्बन्ध बढाउँ, मिलेर काम गरौँ, नतिजा दिउँ, जनता निराश छन्, केही गरिदेखाउँ, यो मनोदशा छैन। बरु केन्द्रको नक्कल उतारेर प्रदेश चलाउने व्यथिति यिनै सङ्घीयताका कथित सर्जकहरूले थालेका छन्। नक्कल पनि राष्ट्रहितको मामिला, विकासका मोडेलहरू, सुशासन र डेलिभरीको मकसदका भए पो त हुन्थ्यो। सत्ताधारीका नेताहरू, त्यो पनि हरुवा नेताहरू व्यवस्थापनको यो उपायले ओली सरकार थप आलोचित बनेको छ। हारे हारेका नेता, त्यसमा पनि यी दलपतिहरू जो सत्ताधारी दलका पतिहरू छन्, प्रमुखहरू छन्, उनका आसपासका मान्छेहरूलाई, हारेका मान्छेहरूलाई जागिर दिएको छ, मनोदशा बुझिन्छ। नेता कार्यकर्ताहरूलाई जागिर वितरण, भागभन्डाको चक्र चलाउनुमै सत्ताधारीको ध्येय अहिले चलिरहेको छ। अब मेयर बालन शाहका लागि एउटा बाधा फुकेको प्रसङ्ग यहाँनिर जोडौँ। पशुपति गौशाला धर्मशाला विवादमा काठमाडौँ महानगरका लागि कानुनी बाटो खुलेको छ। जिल्ला अदालत काठमाडौँले बुधबार यस सम्बन्धी मुद्दाको पूर्णपाठ सार्वजनिक गर्नसँगै यो प्रकरणले नयाँ एउटा सिरा लिएको छ। यसअघि पशुपति क्षेत्र विकास कोषले मारवाडी सेवा समाजसँगको सम्झौता रद्द गर्दै धर्मशाला सञ्चालनको जिम्मा काठमाडौँ महानगरलाई दिएको थियो।
तर लामो समयदेखि भोग चलन गर्दै आएको भन्दै मारवाडी सेवा समाजले मैयानी हकको दाबी गर्दै अदालतमा मुद्दा दायर गरेको थियो। त्यति मात्र होइन, विकास कोषसँगको सम्झौता बमोजिम धर्मशाला क्षेत्रमा आफ्नो उपस्थिति जनाउन आएको काठमाडौँ महानगरको मेयर बालेनको टोलीलाई मारवाडी सेवा समाजले अलिकति घम्साघम्सीको स्थिति त्यहाँ पैदा भएको थियो। अदालतबाट प्रारम्भिक फैसला आफ्नो विपक्षमा आउँदा समेत मारवाडी समाजले यो क्षेत्रमा अनाधिकृत अड्डा जमाएको भनेर खबरहरू बनिरहेका छन्। महानगर सङ्घको द्वन्द्वमा सङ्घ र प्रदेशले समेत मारवाडी सेवा समाजको नै साथ दिएपछि काठमाडौँ महानगर तत्कालका लागि पछि हटेको स्थिति बनेको थियो। यद्यपि अब भने महानगरका लागि पशुपति धर्मशाला च्याप्टर अब फेरि नयाँ सिराबाट अगाडि बढाउन दरिलो आधार मिलेको छ, अदालती आधार। बुधबार जिल्ला अदालत काठमाडौँले उक्त मुद्दामा फैसलाको पूर्ण पाठ सार्वजनिक गरेको छ। फैसलामा स्पष्टताका साथ मारवाडी सेवा समाजको कुनै पनि हक धर्मशालामा नलाग्ने उल्लेख गरिएको छ। यसको मतलब उनीहरूसँगको सम्झौता रद्द गरेर पशुपति क्षेत्र विकास कोषले काठमाडौँ महानगरलाई गौशाला धर्मशाला सञ्चालनको जिम्मा दिने निर्णयलाई अदालतले समेत सदर गरिदिएको छ। धार्मिक क्षेत्रलाई कमाउ धन्दा बनाएको देखिएको भन्दै मारवाडी सेवा समाजको नियत गलत रहेको अदालती फैसला आइसकेपछि विकास कोषका लागि पनि हाइसन्चो भएको छ। यद्यपि विकास कोषको शिरमा मडारिएका राहु केतु रूपी पर्यटन मन्त्री बद्री पाण्डे र प्रधानमन्त्री केपी शर्मा ओली पन्छिन्छन् वा पन्छिँदैनन् प्रतीक्षाको विषयको छ, विषय बनेको छ। काठमाडौँ महानगरले जे जेमा हात हाल्छ केन्द्र सरकारले, त्यसमा पनि खास गरी एमाले कित्ताले ओली सरकारले त्यहाँ अडचन पैदा गरेका सिलसिलाहरू प्रशस्तै छन्। पूर्णपाठ अब आएसँगै मारवाडी सेवा समाजको कदम के हुन्छ त्यो भने हेर्न बाँकी छ। गृह प्रशासन र पर्यटन मन्त्री बद्री पाण्डेदेखि प्रधानमन्त्री ओलीसम्मले फेरि मारवाडी सेवा समाजलाई नै काँखी च्याप्छन् अथवा अदालतको फैसला शिरोपर गर्छन्, यो हेर्न अझ रोचक हुनेछ। पशुपति क्षेत्र विकास कोषको अध्यक्ष रहने पर्यटन मन्त्री पाण्डेले विगतमा अर्को निर्णय नभएसम्मका लागि गौशाला क्षेत्रमा महानगरको गतिविधिलाई विश्राम लगाउन निर्देशन दिएका थिए। महानगर फर्किनु परेको थियो। कोषका संरक्षक रहने प्रधानमन्त्री ओलीले महानगरको गतिविधिमा नियतवश केन्द्र सरकारको सहयोग दिन नचाहेको भन्दै आलोचना भएको थियो। फैसलामा सर्वोच्चको पूर्णपाठ आएसँगै अब मेयर बालेन शाहको कदम के हुन्छ अनि त्यसमा केन्द्र सरकारको सहयोग रहन्छ कि विगतमा चाहिँ दखलअन्दाजी मात्रै रहन्छ भन्ने प्रतीक्षाको विषय बनेको छ। यो मामला पनि एउटा आउने दिनहरूमा भोलि पर्सिका दिनहरूमा अलि हेर्न लायक मामला बन्नेछ। अन्त्यमा समाचार कक्षमा तयार एक अलग प्रसङ्गको रिपोर्ट यहाँहरूमा आज पस्कदै म बिदा हुन्छु। नमस्कार। पछिल्लो समय बहालवाला सांसद मन्त्री तथा पूर्व मन्त्रीहरू विभिन्न काण्डमा मुसिएर धमाधम पक्राउ परिरहेका छन्। पूर्व गृहमन्त्री एवं सांसद र राष्ट्रपा सभापति रवि लामिछाने सहकारीको बचत दुरुपयोग प्रकरणमा तानिएर करिब महिना दिनदेखि प्रहरी हिरासतमा छन्। कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला मन्त्री एवं सांसद लीला बल्लभ अधिकारी मानव तस्करीको आरोपमा आइतबार पक्राउ परे। उनलाई दुई पटक गरी प्रहरीले 10 दिनको म्याद थपेर हिरासतमा लिएको छ। यस्तै गण्डकी प्रदेशका पूर्व मन्त्री एवं सांसद दीपक मनाङ्गेलाई मंगलबार मात्रै प्रहरीले पक्राउ गरेर सर्वोच्च अदालतको फैसला बमोजिम कारागार चलान गरेको छ। यसरी विभिन्न काण्डमा एकपछि अर्को तथा कथित भिआइपीहरू पक्राउ परिरहेको बेला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे पनि निशानामा परेका छन्। नेपाली कङ्ग्रेसका सहमहामन्त्री समेत रहेका पर्यटन मन्त्री पाण्डेमाथि कङ्ग्रेसकै सांसद राजेन्द्र बजगाईले करोडौँको घुस लिएर क्यासिनो सञ्चालनको लाइसेन्स दिएको गम्भीर आरोप लगाएका छन्। मङ्गलबार सांसद बजगाईले सामाजिक सञ्जाल मार्फत पर्यटन मन्त्री पाण्डेको नाम नै किटेर घुस लिएको आरोप लगाएका हुन्। बजगाईले लेखेका छन्, मन्त्री आफू कमिसन खान्छ, अरूको स्पोन्सर प्रचार गर्छ। हामी समकक्षी सुभाष, म, सुशान्त सँगै थियौँ। एक क्यासिनो सञ्चालकले हामीहरूलाई भैरवाको क्यासिनो अनुमतिका लागि आफूले करोड रकम दिएको प्रश्न गरे। बजगाईले पर्यटन मन्त्रीले कङ्ग्रेस नेताको घरमा पैसा पठाउन निर्देशन दिएको र ती नेताले उक्त पैसा फिर्ता पठाएको समेत बताएका छन्। कङ्ग्रेसकै सांसदले कङ्ग्रेसकै मन्त्रीमाथि हाक्का हाकी लगाएको यस आरोपपछि कङ्ग्रेसभित्रै खैला बैला मचिएको छ। करोडौँको कर छलीको र सरकारी जग्गा हडेपेको लगायतका आरोप
आरोप समेत खेपी रहेको रूपन्देहीको तिलोतमा स्थित टाइगर प्यालेस रिजोर्टको परिसरमा सञ्चालन हुने गरी रोयल टाइगर रिक्रिएसन क्यासिनोलाई गत सहरमा सञ्चालन अनुमति दिएको थियो। उक्त क्यासिनो सञ्चालनको लाइसेन्स लिँदा सञ्चालकले मन्त्रीलाई करोडौँको रुपियाँ घुस बुझाएको आरोप लगाएको छ। त्यस बेला पर्यटन मन्त्रीमा बद्री पाण्डे नै थिए। यस आरोपबारे स्पष्टीकरण दिँदै मन्त्री पाण्डेले केही मानिसहरूले पर्यटन क्षेत्रमा नाजायज लाभ लिनका लागि आफूमाथि आरोप लगाएको बताएका छन्। उनले इमान, निष्ठा, इज्जत र प्रतिष्ठा नभएकाहरूले आफ्नो इमान्दार प्रयासलाई मान मर्दन गर्ने गरी मनोबल गिराउन आरोप लगाएको जिकिर गरेका छन्। उक्त घुसको आरोपबारे आफूले सरकार र पार्टीलाई पनि जानकारी गराउने र कानुनी लडाई पनि लड्ने मन्त्री पाण्डेको भनाइ छ। सरकार र पार्टीलाई केही नराम्रो गरेको छ भन्ने लागेको भए आफूमाथि छानबिन गर्न समेत उनले चुनौती दिए। छानबिनका क्रममा आफूबाट जानेर वा नजानेर कुनै पनि खालको कमजोरी भएको पाइएमा सरकार तथा पार्टीबाट बाहिरिने उनले घोषणा समेत गरे। यदि उहाँले भने जस्तो सत्य हो भने त्यो कमिटमेन्टलाई धब्बा लाग्ने गरी, त्यो कमिटमेन्टलाई कमजोर हुने गरी मैले मन्त्री रहिरहन पनि मिल्दैन, पार्टीको ठाउँबाट पार्टीको सदस्य रहिरहन पनि मिल्दैन, मन्त्रीको ठाउँबाट मैले मन्त्री रहिरहन, सरकारको ठाउँबाट मन्त्री रहिरहन पनि मिल्दैन। मङ्गलबार पनि मन्त्री पाण्डेले कार्यक्रममा आफू विरुद्ध लगाइएको गलत आरोपको प्रतिवाद गर्ने बताएका छन्। काम गर्ने क्रममा स्वार्थ समूहका मतिया र बिचौलियाहरू बलशाली देखाएको भन्दै पाण्डेले उनीहरूसँग कुनै पनि सम्झौता नगरी अघि बढ्ने बताएका छन्। स्वार्थ समूहकै कारण आफूमाथि करोडौँको घुस खाएको अफवाह फैलाउने काम भएको भन्दै उनले मन्त्रीको रूपमा आफूले कौडीको पनि दुरुपयोग नगर्ने बताएका छन्। मैले 3-4 महिनाको यो कामको अनुभवमा निष्ठापूर्वक काम गरिरहँदा केही स्वार्थ समूहका मतियारहरूले मलाई मान मर्दन गर्ने गरी मेरो यो मनोबललाई, मेरो आत्मविश्वासलाई गिराउने गरी केही प्रचारबाजी गरेको देखेको छु। म यो राष्ट्रदेव पशुपतिनाथका अगाडि उभिएर म के कसम खान सक्छु भने कुनै पनि नाममा मैले मन्त्री भएर घुस खाएको सुन्नु पर्यो अथवा घुस खाएको देख्नु पर्यो भने मेरो त्यही बेला नाश होस् भन्ने त्यो सङ्कल्प म यो राष्ट्रदेव पशुपतिनाथका अगाडि उभिएर म गर्न सक्छु। आफ्नै पार्टीको सांसदले आफ्नै पार्टीको बहालवाला मन्त्रीमाथि यति गम्भीर घुसकाण्डको आरोप लगाउनुमा कुनै न कुनै आधार त पक्कै होला, यो त्यति सामान्य कुरा होइन। सत्ता र शक्तिमा भएकाहरूलाई विभिन्न क्षेत्रका माफिया, बिचौलिया र स्वार्थ समूहले घुस, कमिसन खुवाएर वा विभिन्न प्रलोभनमा पारेर आफ्नो स्वार्थ पुरा गर्ने गरेका छन्, यो नौलो कुरा होइन। पर्यटन मन्त्री पाण्डेमाथि लागेको आरोपबारे उनको पार्टी कङ्ग्रेस र सरकारले समेत छानबिन गरोस्। दोषी देखिएमा अब हिरासत जाने पालो पर्यटन मन्त्री पाण्डेकै हुनुपर्छ, होइन भने आरोप लगाउने सांसदलाई समात्नुपर्छ।